दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा संवाद गर्नेछौँ सरकारले मङ्सिर 4 गते निर्वाचन घोषणा गरेसँगै अब दलहरू गठबन्धनको भागबण्डामा र आफ्नो अनुकूलतामा निर्वाचन पार्नको लागि सबै पार्टीहरू तछाड मछाड गरिरहेका छन्। सिद्धान्त विचार भन्दा पनि जित कसरी सुनिश्चित गर्ने भन्ने आज होडबाजी नै चलेको छ। किन पार्टीहरू बेमुख बनेका छन् आफ्नो सिद्धान्त पद्धतिबाट? जित मात्रै सबै थोक हो भनेर आज पार्टीहरू किन यसरी अगाडि बढिरहेका छन्? हाम्रो बहुदलीय प्रणाली हो। बहुदलीय प्रणालीमा के हुनु पर्थ्यो? पार्टीहरू स्वतन्त्र रूपमा आम जनतामा आज गएर मुद्दा लगेर एजेन्डा बोकेर विगतमा गरेका कामलाई परिचित गरेर आफ्नो मन जित्न सक्नु पर्थ्यो, पर्दैन थियो? आम जनताको मन जित्नुपर्ने बेला हो कि होइन? चुनावको पूर्व सन्ध्यामा गठबन्धन सरकारले 11 सदस्यीय समिति बनाएको छ। कसको भागमा कतिजना पर्ने, कति सिट पर्ने, कुन कुन ठाउँमा को उठ्ने भन्ने सम्मको बहस संवाद सुरु हुन थालेको छ। त्यसैले नेकपा एमाले पनि सक्दो प्रयास गरिरहेको छ। उसलाई अझ यतापट्टि गठबन्धन तोड्न सक्यो भने आफूलाई फाइदा हुने अनुकूल पनि देखेको छ। यी पार्टीहरूले जुन किसिमको अहिले तछाड मछाड कम्पिटिसन प्रतिस्पर्धा गरिरहेका छन्, यो एजेन्डामा छैन। कसरी आफूलाई शक्तिशाली बनाउने, अरूलाई पनि कसरी समेट्ने भन्ने बहस रहेको छ। यो किन? यसको जवाब आज खोज्नेछौँ हामी दुईजना अतिथिसँग। र निर्वाचनमा जाँदै गर्दाखेरि, प्रदेश र सङ्घको निर्वाचनमा जाँदै गर्दाखेरि प्रदेश सरकारको औचित्यता त्यति सार्थक बन्न सकेन भन्ने पनि बहस चलिरहेको छ। किन बन्न सकेन? फेरि पनि हामी निर्वाचनमा जाँदैछौँ प्रदेशको। यसको औचित्यता कसले परिपूर्ति गर्न सकेन? के आवश्यकतै नभएको हामी यो पाठ्यक्रममा जोडिनेछौँ। त्यसैले सङ्घको निर्वाचनमा अब नेपाली काङ्ग्रेसका एजेन्डा के हुन्, सत्ता गठबन्धनका एजेन्डा के हुन् र कसरी अगाडि बढ्छ चुनावमा, हामी यो पाठ्यक्रममा संवाद गर्नेछौँ। त्यसै गरी केही अन्तर्राष्ट्रिय संवाद पनि गर्नेछौँ। अहिले चीन ताइवानसम्मको घटनाक्रम पनि केही हलचल भएको छ। त्यसै गरी नेपालमा एसपिपी लगायतका घटनाले पनि कता कता यता कता ताइवानसँग चीनसँगको सम्बन्धमा पनि चिस्यान बढाउने हो कि भन्ने पनि संवाद चलिरहेको छ। समग्रमा हामी यो 3-4वटा पाठमा संवाद हुन्छौँ। संवाद गर्नको लागि आज हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक सूर्यभद्र पण्डित र नेपाली काङ्ग्रेसका नेता प्रमोद हरि गुरागाई। अब भने आजको संवादमा पालै पालो गरेर जोड्न चाहन्छु। सर्वप्रथम नेपाली काङ्ग्रेसका नेता प्रमोद हरि गुरागाई, तपाईँले स्वागत छ। धन्यवाद। अब त्यसै गरी राजनीतिक विश्लेषक सूर्यभद्र पण्डितजी, तपाईँले पनि स्वागत छ। हजुर, धन्यवाद। अब तपाईँबाट सुरुवात गरे। बहुदल पद्धति छ हेर्दाखेरि, तर चुनावको पूर्व सन्ध्यामा जुन किसिमको अहिले पार्टीहरूले कसरत गरिरहेका छन्, यसलाई कसरी लिनु भएको छ? त्यसपछि म तपाईँ कहाँ आउनेछु। हजुर, धन्यवाद। सबभन्दा पहिला तपाईँलाई, तपाईँले ब्याकग्राउन्डमै जुन एउटा राजनैतिक जुन एउटा अहिलेको वर्तमान परिस्थितिमा मङ्सिर 4 गते को जुन आम निर्वाचनको सन्दर्भमा जुन खालको एउटा बेसिसहरू तपाईँले भन्नुभयो, त्यो बेसिस सँगसँगै अहिले मैले के देख्दैछु भन्नुलाई भने अहिले नेपाली आम जनताका सामु एक त हामी निर्वाचनमा जाँदैछौँ। भर्खरै मात्रै स्थानीय तहको निर्वाचन सकिएर आएको छ र सङ्घीय अथवा तपाईँको प्रदेश सङ्घको निर्वाचनका निमित्त हामी जाँदै गर्दा अहिले नेपाली समाजमा आम रूपबाट एउटा यस्तो खालको परिस्थिति, एउटा यस्तो खालको एउटा अवस्था सिर्जना भएको छ। विगतमा राजनीतिक दलहरूले आफ्नो भूमिका प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र हुँदै नेपाली नागरिकहरूले पाउनुपर्ने जुन अधिकारहरू थिए, त्यो अधिकार सँगसँगै जुन नागरिकहरूले पाउनुपर्ने जुन रोजगार, विकास, निर्माणका कुराहरू, त्यो कुरा दलहरूले कति इमान्दार भएर काम गरे या गरेनन् भन्ने खालको मूल प्रश्न अहिले नेपाली समाजमा आम दलहरूका प्रति प्रश्न चिन्ह त खडा भएको नै छ। यसले गर्दा तपाईँले ब्याकग्राउन्डमा जुन खालका कुराहरू भन्नुभयो, त्यो सँगसँगै हामीले गर्नुपर्ने दायित्व र हामीले गर्नुपर्ने कुराहरू के थिए भन्ने विषयमा सबभन्दा पहिलो कुरो राजनीतिक दलहरूले नै एउटा खालको तपाईँको एउटा प्रायश्चित र आम नेपाली जनतामा हामीले हिजो केही कमी कमजोरीहरू हामीबाट भए, त्यो कमी कमजोरीलाई आगामी दिनमा हामीले एउटा के भन्दा साँच्चै नै नेपाली जनताले आम अहिले युवाहरूमा यस्तो खालको जुन एउटा परिस्थिति तपाईँको निर्माण हुँदैछ, तपाईँ हामीले सबै खालको कुरा अहिले हेर्नुहोस् मिडियामा, सोसल मिडियामा, सबै ठाउँहरूमा आम युवाहरू अहिले देखिएका जुन राजनीतिक दलहरू हो, हामी अत्यन्त तपाईँको के भन्दाखेरि हिजो प्रजातन्त्रका निमित्त उहाँहरू लड्नुभयो, प्रजातन्त्रका निमित्त उहाँहरू लड्नुभयो, मुलुकमा लोकतन्त्र आयो, गणतन्त्र आयो,
त्यो प्रति उहाँहरूले गरेका योगदानप्रति तपाईँको चाहिँ के भन्दाखेरि प्रश्न हामीले पनि त्यो प्रश्न चाहिँ राख्दैनौँ। हेर्नुहोस्, उहाँहरूको योगदान थियो, उहाँहरूको भूमिका थियो, तर एउटा समय, एउटा जेनेरेसन र एउटा तपाईँको समयले चाहिँ हाम्रो जेनेरेसनले त्यो कुराहरूलाई तपाईँको सेक्रिफाइस गर्न सक्ला। तर जुन अहिले देखिएका जुन युथहरू छन्, ती युथहरूले पछिल्लो अवस्थामा न उनीहरूलाई लोकतन्त्रका कुराहरू थाहा छ, न उनीहरूलाई गणतन्त्रका कुरा थाहा छ, न उनीहरूलाई प्रजातन्त्रको भूमिका र प्रजातन्त्रमा राजनीतिक दल र अहिले देखिएका नेताहरूले गरेको योगदान थाहा छ। खालि उनीहरूले के देख्यो भने संसार नै अहिले के भन्दा एउटा ग्लोबल इकोनोमी र ग्लोबल एउटा तपाईँको के भन्दाखेरि संसार नै एक आपसमा तपाईँको के भन्दाखेरि एउटा घेरिएको छ। हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि हामी सम्पूर्ण तपाईँको चाहिँ एउटा ग्लोबल मार्केटको रूपमा, एउटा ग्लोबल भिलेजको रूपमा नै एउटा देश, एउटा गाउँ, एउटा विश्व नै तपाईँको गएको छ। त्यसले गर्दा प्रत्येक युवाले, प्रत्येक नागरिकले, अहिलेको जेनेरेसनले हेर्ने दृष्टिकोण चाहिँ के भयो भने सारा हेर्नु मिडिया, कम्युनिकेसन, इन्टरनेट सारा सम्पूर्ण कुराहरू जोडिएको छ। त्यसले गर्दा मेरो देश किन विकास भएन, अर्कोको त्यो देश किन विकास भयो र त्यो देशमा किन रोजगार चाहिँ तपाईँको चाहिँ इम्प्लोइमेन्टहरू जेनेरेट छ र हाम्रा मान्छेहरू त्यहाँ किन गए, अरू मान्छेहरू एक त हाम्रै भित्र किन रोजगारका अवस्थाहरू सिर्जना भएनन्, हामी भित्र नै किन तपाईँको यी अवसरहरू सिर्जना भएन भन्ने खालको कुराहरू आम तपाईँको युवामा, आम तपाईँको जनमानसमा त्यो खालको कुरा त छ। र त्यो हुँदाहुँदै तपाईँको त्यसले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा यी सम्पूर्ण कुराहरूलाई राजनीतिक दलहरूले आगामी निर्वाचनमा हामीले के भन्दाखेरि हाम्रो नेतृत्व यो ढङ्गबाट गयो र हामीले एउटा मुलुकलाई एउटा ट्र्याकमा लैजाने कुरामा कतिपय कुराहरू हाम्रा कमी कमजोरीहरू भए, त्यो कमी कमजोरीहरूलाई सुधार गर्दै हामीले अब के भन्दाखेरि एउटा गार्जेनसिपको रूपबाट अब नेतृत्व युवामा, अब यङ इनर्जेटिक तपाईँको पोलिटिकल पार्टीभित्रबाटै नै तपाईँको खोज्नुपर्छ। हेर्नु, पोलिटिकल पार्टीभित्र भएका अत्यन्त तपाईँको एउटा स्वच्छ, इमान्दार, एउटा तपाईँको एजुकेटेड, एउटा चेतनशील, एउटा सामाजिक रूपमा योगदान गरेका मान्छेहरूबाटै तपाईँको चाहिँ के भन्दाखेरि सिनियर नेतृत्वले त्यो खालको नेतृत्व तपाईँको के भन्दाखेरि स्वीकार गर्न सक्यो, त्यो खालको नेतृत्वलाई तपाईँको अवसर दिन सक्यो भने र उहाँहरूले एउटा गार्जेनसिपको भूमिकाको रूपमा उहाँहरू जानुभयो भने मङ्सिर 4 गतिको निर्वाचनमा तपाईँको आम तपाईँको स्वतन्त्र युवाहरूले जुन ढङ्गबाट अहिले चाहिँ के भन्दाखेरि सोसियल मिडिया आम जनमानसमै हामीले देखाएको छौँ। हेर्नुहोस्, एउटा प्रत्येक तपाईँको के भन्दाखेरि एउटा व्यावसायिक रूपबाट लागेका मान्छेहरू पनि तपाईँको मिडियाका क्षेत्रमा अथवा अन्य सामाजिक क्षेत्रमा लागेका मान्छेहरू पनि म अब राजनीतिक रूपबाट भाग लिन्छु, नेताहरूले गल्ती गरे, नेताहरूले नै करप्सन गरे, नेताहरूले मुलुक बिगारे भनेर जुन ढङ्गबाट हामीले देखाएको छौँ। यसले गर्दा मलाई के लाग्छ भन्नु होला भने राजनीतिक दलका अत्यन्त तपाईँको सिनियर इमान्दार भएर जो नेतृत्वमा छन्, हेर्नुहोस् है, उनीहरूका पछाडि प्रश्न नेपाली समाज आम तपाईँको युवाहरूले त प्रश्न उठाएकै छन्। त्यो प्रश्न उठाएको जुन अवस्था एकातिर छँदैछ, त्यसले गर्दा राजनीतिक दलले नै के भन्दा हामी एउटा गार्जेनसिपको रूपमा हामी भूमिकामा जान्छौँ र त्यसले गर्दा हाम्रै पार्टीभित्रका अत्यन्त असल इमान्दार मान्छेलाई हामीले नेतृत्व दिन्छौँ भन्ने खालको अवस्था उनीहरूले सिर्जना गरे भने आम जनमानसमा एउटा खालको तपाईँको के भन्दाखेरि आशाको अवस्था सिर्जना हुन्छ। तपाईँले भने अनुसार नै व्यवस्था गर्यो भन्ने कुरा तपाईँले भनिसक्दाखेरि अब परमोरजीलाई तपाईँले के सोध्यो भने आज संवाद उहाँले भने जस्तै युवाहरूको बारेमा संवाद हुनुपर्थ्यो, लाखौँ लाख युवाहरू विदेशमा छन्, उहाँलाई देशभित्रै कसरी राख्ने भन्ने तपाईँहरूको एजेन्डा बन्नु पर्थ्यो, संवाद बन्नु पर्थ्यो, सिद्धान्त कुराउनु पर्थ्यो। अहिले संवादकी सुरुवात भयो भने अब कसको सिटमा कसको भागमा कतिवटा सिट पर्ने, यस्तो किन भयो? यसमा स्वीकार गर्नुपर्छ राजनीतिक दलहरूले। तपाईँहरूलाई थाहा त छ त्योभन्दा माथि यो नहुनुपर्छ भने तपाईँहरूलाई थाहा त छ। हेर्नुहोस्, अब यो राजनीतिक गतिविधि अथवा चाहिँ राजनीतिक चेतनाको उद्विकासीय गतिलाई हेर्दा त्यो ढङ्गको परिपक्वतामा पुग्नको निमित्त ढिलो भएकै हो। हामीले स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, यो विषयमा मुलुकले काङ्ग्रेसको नेतृत्व पनि बेहोर्यो, मुलुकले एमालेको नेतृत्व पनि बेहोर्यो, मुलुकले माओवादीको नेतृत्व पनि बेहोर्यो, सम्पूर्ण नेतृत्वहरू बेहोरिसक्यो। तर राजनीतिक दलहरूले गरेको गल्ती चाहिँ कहाँनिर म भन्छु भनेदेखि गर्न सक्ने काम मात्रै गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नु पर्यो। नम्बर 1, म प्रारम्भमै आग्रह के गर्न चाहन्छु भने यदि मेरो पार्टी नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ र उसले माग गर्दै गर्दा फेरि त्यस्तो मात्र माग उसले गर्नुपर्छ कि आफू सत्तामा पुग्दै गर्दा फेरि पुरा गर्न सकियोस्। यहाँ त सत्तामा जानको निमित्त आफू प्रतिपक्षमा हुँदै गर्दा फेरि जे माग पनि उठाउने, सत्तामा गइसके पछाडि त्यो कुरालाई चाहिँ नि सम्बोधन गर्न नसक्ने यो जाल झेलवाला राजनीतिको अब कुनै आयाम अथवा चाहिँ कुनै औचित्य बाँकी त्यो पार्टीमा पछि होला। मैले फेरि सोधिहालेँ, आज नेपाली काङ्ग्रेस नेपालको पुरानो पार्टी, ठुलो पार्टी पनि, पटक पटक बनेको ठुलो पार्टी पनि हो। आज नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्त विचारमा बढी केन्द्रित हुनु पर्थ्यो, तर जोड घटाउमा गठबन्धनमा केन्द्रित भएको छ। होइन, अब यो प्रारम्भदेखि नै तर्क गरी आएको विषय।
लोकतान्त्रिक आचरण नेपाली काङ्ग्रेसको विषय हो होइन, आवधिक निर्वाचन, बहुलवाद। अब यो सैद्धान्तिक विषय भयो हेर्नुहोस्। अब यो धेरै गाली गरिराख्नुको केही अर्थ पनि छैन। बहुलवादलाई नेपालको कम्युनिस्ट आन्दोलनले पनि मान्यो, आवधिक निर्वाचनलाई नेपालको कम्युनिस्ट आन्दोलनले पनि मान्यो, संसदीय प्रजातन्त्रलाई नेपालको कम्युनिस्ट आन्दोलनले पनि स्वीकार गर्यो। त्यही कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्तभन्दा पर गएर सम्झौता गर्यो अथवा चाहिँ यसले चाहिँ सिद्धान्तलाई छोड्यो भन्ने उत्तर अब दिइराख्नुपर्छ भन्ने लाग्दैन। कम्युनिस्टहरू त्यहाँनिर आइपुग्नु भयो। तथापि एउटा स्वीकार गर्नुपर्ने परिस्थिति चाहिँ के हो भन्नुहुन्छ भने झन्डा फरक डन्डा एउटै हेर्नुहोस् राजनीतिक दलहरू। त्यसमा तपाईँले यो आम जनताको रुचि र खुसीमा चाहिँ यो गठबन्धन बनेको हो? सिचुएसन डिटरमाइन्स भन्नुहोस् न, समयले निर्धारण गर्यो भनेर भन्नुहोस्। व्यक्तिगत रूपमा गठबन्धनको पक्षमा म थिएँ अथवा थिइनँ, आज अब नेपाली काङ्ग्रेसको कार्यकर्ताको हिसाबले त्यसको कुनै माने छैन। किन माने छैन भनेदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकभन्दा अगाडि ती विषयहरू उठे। नेपाली काङ्ग्रेसले निर्णय गर्यो गठबन्धनमा जाने भनिसकेपछि अब त्यसमा सहमति असहमति भन्ने कुरा भएन। त्यो निर्णयको हिस्सेदारी नेपाली काङ्ग्रेसभित्रका सम्पूर्ण नेताले लिनुपर्छ, नम्बर 1। नम्बर 2, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा चाहिँ अब जानुपर्छ। म आग्रह के गर्न चाहन्छु, 5 दलीय गठबन्धन, अब यो 6औं दलीय गठबन्धन पनि बन्ने सम्भावना छ। एउटा पार्टी अझै थपिँदैछ, एउटा पार्टी अर्को थपिँदैछ। म नेताहरूलाई आग्रह के गर्न चाहन्छु भने गठबन्धन के को निमित्त हो त्यो चाहिँ पुष्टि हुनुपर्छ। लोकतन्त्रको संरक्षणको निमित्त, संविधानको रक्षाको निमित्त गठबन्धन गर्यौँ भनेर मात्र अब पुग्दैन। गठबन्धनबाट निर्माण हुने सरकारको त्यसो यसको जवाब तपाईले पनि पाउनु भएको छैन। हजुर, गठबन्धनको औचित्यको जवाब तपाईले होइन, त्यो उहाँहरूले प्रष्ट रूपले दिनुपर्छ भन्ने कुरा, नागरिक तहमा पुष्टि हुने गरेर चाहिँ नि साझा डकुमेन्ट हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मागको विषय हो। अब श्रीभद्रजीलाई सोधेँ मैले यही प्रश्न, उहाँले भनिहाल्नुभयो सत्ता गठबन्धनको औचित्य के हो भनेर पुष्टि गर्नुपर्छ भने उहाँले पनि भन्नुभएको छ। नेतृत्वलाई अझै पनि प्राप्त गर्नु भएको छैन, अझै एउटा पार्टी थपिन्छ भनेर पनि उहाँले भनिसक्नु भएको छ। यसको ठ्याक्कै अर्थ के हो र के को लागि यो निर्माण भएको हो, तपाईँले बढी थाहा होला। अनि यस्तो छ, यो सबभन्दा यसको मूल उद्देश्य के हो? यस्तो छ कुरा, अब सुन्नुहोस्, मैले अघि 2-3टा कुराहरू मैले भने, हेर्नुहोस्, सबभन्दा ठुलो कुरा भनेको अहिले देखिएको तपाईँको आक्रोश के हो भन्ने खालको कुरा, त्यो आक्रोशले के कुरालाई सम्बोधन गर्छ भन्ने खालको कुरा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् है, उहाँले अघि एउटा प्रश्न उहाँले भन्नुभयो के भने बहुलवादलाई नेपाली काङ्ग्रेसको जुन एउटा विचार सिद्धान्त आदर्श थियो त्यसलाई वामपन्थीहरूले पनि तपाईँको एक्सेप्ट गरी स्वीकार गरिसके भन्ने खालको कुरो उहाँले गर्नुभयो। अहिले हेर्दाखेरि के लाग्छ भने ओल्ड नै तपाईँको डेमोक्रेटिक प्रोसेस, डेमोक्रेटिक सिस्टमभित्र जहाँ तपाईँको गइसकेको छ। हेर्नुहोस्, हामी कोही पनि के भन्दा एकदम कोर कम्युनिजम, हामी कोर चाहिँ तपाईँको के भन्दाखेरि उग्र वामपन्थी चरित्रका भन्ने खालका प्रश्नहरू रहेनन्। उहाँले भनेको कुरामा त्यसलाई म आत्मसात गर्छु है। त्यसले गर्दा प्रोसेस तपाईँको डेमोक्रेटिक प्रोसेस नै हो। हेर्नुहोस्, डेमोक्रेटिक प्रोसेसभित्र रहेर एउटा अब के भन्दाखेरि पार्टीको विचार, पार्टीको सोच, पार्टीको तपाईँको चाहिँ एजेन्डाहरू भन्ने खालको प्रश्न पनि रहेन। त्यो एउटा डेमोक्रेटिक जुन एउटा बास्केट हो, त्यो बास्केटभित्र नै सबै आइसके। अब प्रश्न एउटा मात्रै रह्यो, अहिले तपाईँको सारा सम्पूर्णमा देखिएको जुन आक्रोश हो, हामीले त्यो आक्रोश के भन्दाखेरि अहिले त हेर्नुहोस् एउटा ग्लोबल्ली नै तपाईँको इकोनोमिक क्राइसिस छ होइन, त्योभित्र हामी त तपाईँको डेभलपिङ कन्ट्री हो। त्यसले गर्दा के छ, के कस्तो खालको परिस्थिति छ भन्दाखेरि सम्पूर्ण युवा, अघि पनि मैले तपाईँलाई भने अहिलेको तपाईँको आक्रोश के हो त, हाम्रो 80 लाख मान्छेहरू तपाईँको के भन्दाखेरि बाहिर तपाईँको गइरहेछन्। हेर्नुहोस् होइन, ती 80 लाख मान्छेले कुनै न कुनै ढङ्गबाट सोसल मिडिया तपाईँको चलाइरहेको अवस्था छ र उनीहरूले त्यहाँ बसेर जुन अवसर हो, त्यहाँ बसेर जुन एउटा कन्ट्रिब्युसन गरेका छन् र अर्कोतिर उनीहरूको जुन एउटा उनीहरूको योगदान र उनीहरूले एउटा श्रम जुन एउटा तपाईँको चाहिँ दुःख पाइरहेछन् त्यो प्रति आफ्नो परिवार, आफ्नो मुलुक उनीहरूले सम्झने त तपाईँको स्वाभाविक कुरा हो। त्यो सम्झँदाखेरि राजनीतिक दलका नेताहरूले किन यस्तो गरे, म आज एउटा सिस्टममा, म एउटा काममा लागेर मैले मेरो आफ्नो कन्ट्रिब्युसन गरिरहेको छु भने मेरो देशको नेताले, मेरो देशको प्रधानमन्त्रीले, मेरो देशको सरकारले, मेरो देशका मन्त्रीहरूले, मेरो देशका ब्युरोक्रेट्सहरूले मैले जुन ढङ्गबाट इमान्दारीपूर्वक यो देशको सिस्टमभित्र बसेर मैले काम गरेको छु भने मेरो देशमा यो सिस्टम किन हुँदैन, मेरो देशमा यो तपाईँको चाहिँ के भन्दाखेरि इम्प्लिमेन्ट किन हुँदैन, त्यस पछाडि गएर डेभलपमेन्ट किन हुँदैन भन्ने खालको तपाईँको जुन एउटा प्रश्न हो। हेर्नुहोस् है, त्यो प्रश्नलाई हामीले अब कुन ढङ्गबाट लैजाने, हेर्नुहोस् अब उहाँले अघि भन्नुभयो त्यो डेमोक्रेटिक प्रोसेसभित्र सबैजना बास्केटभित्र आइसक्यो। हेर्नुहोस्, अब तपाईँले भनेको कुरा चाहिँ मलाई के लाग्छ भन्नाले यसलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने हेर्नुहोस् तपाईँको मङ्सिर 4 को निर्वाचनमा तपाईँको एउटा खालको तपाईँको के भन्दाखेरि प्रतिफल त्यसको आउँछ।
यसलाई हामीले 2-3 महिनाको पिरियडमा अझ व्यवस्थापन गर्न तपाईँको दलहरूले सकेनन् भने यसले ठुलो तपाईँको एउटा आक्रोश चाहिँ तपाईँको नेपाली समाजमा दलहरूप्रति नै तपाईँको प्रश्न चिन्ह उठ्ने अवस्था चाहिँ देखिन्छ। त्यसले हामीलाई कहाँ पुर्याउँछ, हामीलाई कहाँ तपाईँको चाहिँ कुन अवस्थामा तपाईँको चाहिँ पुर्याउँछ भन्ने खालको कुरा त त्यो बाँकी भोलि हामीले देख्नै बाँकी छ। त्यसले गर्दा त्यतातिर हामी जाने कि अहिले नै हामीले चाहिँ तपाईँको करेक्सन गर्ने। मेरो उहाँलाई पनि के भन्दा उहाँ नेपाली काङ्ग्रेसको तपाईँको एउटा युवा नेताको रूपमा उहाँ हुनुहुन्छ होइन। अब उहाँलाई पनि मेरो प्रश्न के छ भने तपाईँहरूले आफ्नो पार्टीभित्र आफ्नो फोरमभित्र अहिले हामी एउटा स्वतन्त्र रूपबाट हामीले आफ्नो प्रत्येकमा तपाईँको सोसल मिडिया र हामी सडकमा हिँड्दा तपाईँको बाटोमा हिँड्दा देशका विभिन्न ठाउँहरूमा हिँड्दा जनताको यति ठुलो आक्रोश छ। हेर्नुहोस्, एउटा मकै पोल्ने एउटा महिलाको आक्रोश छ, एउटा तपाईँको के भन्दाखेरि एउटा गाडीमा तपाईँको विदेश गएर काम गरेको एउटा चाहिँ तपाईँको मजदुरको चाहिँ तपाईँको आक्रोश छ। हेर्नुहोस्, एउटा किसानको आक्रोश छ। मैले आज पनि मल पाएको छैन भन्नुहोस् त। 3-4 वर्षसम्मको अवधिमा खालि मलको मात्रै प्रश्न छ र हाम्रा दल उहाँले पनि भन्नुभयो होइन, त्यो कुरालाई म स्वीकार गर्छु। त्यसले भन्दा मैले भन्ने कुरा नै उहाँले भनिसक्नुभयो। के भन्दा हामी कमिटमेन्ट के का निमित्त गर्ने, हामीले मुलुकको निमित्त, देशको निमित्त हामीले विकास अथवा हामीले रोजगार, हामीले शिक्षा, तपाईँको सडक, खानेपानी के हो त हामीले गर्न सक्ने कुराहरू के हुन् त? ती कुराहरू हामीले के पुरा गऱ्यौँ त? के कुरा पुरा गर्न सकेनौँ? हामी साँच्चै नै मुलुकको निमित्त हामीले काम गऱ्यौँ त यो 30 वर्षको अभियानमा? साँच्चै दलहरू तपाईँको जनताप्रति इमान्दार भए त भन्ने खालको तपाईँको जुन प्रश्न हो उहाँले भन्नुभयो, म त्यसलाई पनि तपाईँको जोडेर म तपाईँलाई त्यो यसको जवाब म खोजिहाल्छु, त्यसपछि म त्यहाँ आउनेछु। उहाँले भने जस्तै 30 वर्षसम्म समीक्षा गर्नुपर्थ्यो पार्टीहरूले, हामीले त्यो गर्न सकेनौँ भनेर। मैले अघि पनि धेरैपल्ट जोडिसकेँ यो प्रश्न, यो संवाद, यो समीक्षा किन हुन सकेन? हामी कहाँको यो प्रजातान्त्रिक अभ्यास चाहिँ अन्त केही पेचला क्वेसन तपाईँलाई आइरहेको छ? सूर्योदय र सूर्यास्त जस्तो भयो क्या। 46 सालभन्दा पछाडिको सन्दर्भलाई हेर्दै गर्दा 30 इयर्स यसमा केही कुरा भएन होइन। 62-63 को आन्दोलन पछाडिको अवधिलाई हेर्दै गर्दाखेरि परिपक्वताको निमित्त पनि अलिकति समय चाहिने कुरा त्यो चाहिँ पुरा नभएको भन्ने कुरा चाहिँ हामीले स्वीकार गर्नुपर्छ। नेतालाई हेर्ने दृष्टिकोणकै सन्दर्भमा कुरा गर्नुहोस् न। हिजोको दिनमा नेतालाई हेर्ने दृष्टिकोण, आज नेतासँग गरिने संवाद र नेताबाट गरिने अपेक्षाको जुन एउटा ग्राफ तपाईँले निर्माण भएको छ त्यसलाई माइक्रो एनालिसिस सूक्ष्म तरिकाले चाहिँ त्यसलाई अध्ययन गर्नुभयो भनेदेखि त अहिलेको पुस्ताले, अहिलेको चेतनाले भन्न चाहन्छु म, अहिलेको चेतनाले त तपाईँले यहाँनिर गल्ती गर्नुभयो भनेर प्रश्न गर्न सक्ने ठाउँमा नागरिकलाई पुर्याउने कुरा पनि त सकारात्मक परिवर्तनको रूपमा हामीले चाहिँ बुझ्नुपर्छ नि त। त्यही कारणले गर्दाखेरि मेरो आग्रह के हो भनेदेखि म अघि पनि भन्दै थिएँ, जुनसुकै दलले निर्माण गर्ने घोषणापत्र अथवा साझा प्रतिबद्धताका विषयहरू हुन्, यसमा 2-3 कुरामा चाहिँ नि एकदमै प्रष्ट रूपले चाहिँ बोलेर जानुपर्छ। हेर्नुहोस्, नम्बर 1 डेमोक्रेसीको कुरा, स्वतन्त्रताको कुरा। म सत्तामा पुग्दै गर्दा फेरि तिम्रो स्वतन्त्रताको हक छिनिने छैन भन्नेबाट नै स्टार्ट गर्नुपर्ने स्थितिमा यहाँनिर छ। अर्को चाहिँ नि यो नैसर्गिक अधिकारका जुन विषयहरू छन् नि, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, यसको चाहिँ आकार कहाँसम्म जाने भन्ने कुरामा नेतृत्व केमा इमान्दार हुनुपर्छ भने मसँग यति मात्राको भकारी छ, त्यही कारणले गर्दाखेरि म योभन्दा अगाडि चाहिँ जान सक्दिनँ है भन्ने क्लियर कुरा, प्रष्ट कुरा राखेर गयो भनेदेखि यो निराशाका कुराहरू चाहिँ आशामा रूपान्तरित भएर आउँछ भन्ने मलाई लाग्छ। निर्वाचनको बेलामा पर्फ्युमको कुरा गर्ने, अत्तरको कुरा गर्ने, निर्वाचन सकिसके पछाडि नुहाउने साबुन पनि प्रधान यदि राज्यले गर्न सकेन, सरकारले गर्न सकेन भनेदेखि त निराशा आउँछ नि। साङ्गीतिक हिसाबले मैले यति मात्रै भने, हामी शिक्षाको सन्दर्भमा यहाँनिरसम्म पुग्न सक्छौँ है, अथवा यहाँनिर यो परिमार्जन जरुरी छ है। स्वास्थ्यको सन्दर्भमा हामी यहाँनिर पुग्न सक्छौँ। रोजगारीको सन्दर्भमा हाम्रो शैक्षिक नीतिमा अलिकति रूपान्तरण गरेर एउटा 12 कक्षा पास गरेको केटाकेटीको हातमा सिप पुर्याइदिनको निमित्त हामीलाई यति समय लाग्छ। सिद्धान्त मात्र घोकाएर भएन, त्यहाँनिर चाहिँ सिप पनि जोड्नको निमित्त हामीलाई यति समय लाग्छ भन्ने यावत विषयहरूमा त प्रष्ट हुनु पर्यो नि त। निर्वाचन त 5 वर्ष पछाडि पनि आउँछ, निर्वाचन अर्को 5 वर्ष पछाडि पनि आउँछ। त्यही कारणले गर्दाखेरि अहिले नै तात्तातै खाउँ र जल्दै मरौँवाला जो राजनीति प्रारम्भको राजनीति हुन्थ्यो त्योबाट अलिकति परिष्कृत भएर माथितिर आइपुगेको छ भन्ने मेरो आफ्नो एनालिसिस छ, मेरो आफ्नो ठहर छ। जहाँसम्म केही सुधार भएको छ भने तपाईँको बुझाइ हो? प्रश्न गर्न सक्नु सुधार हुनु होइन र? लिडरले बोलिसकेपछि, नेताले बोलिसके पछाडि क्ल्यापिङ गर्ने नागरिक समाज अहिले नेताले बोलिसके पछाडि प्रश्नवाचक चिन्ह राख्न सक्ने भयो भन्ने त यो त विकासकै स्वरूप हो नि त। अब श्रीभद्रजीलाई हजुर, अनि यो उहाँले सन्तोष हुन भन्नुभयो,
यस्तो छ कुरा, प्रमोदजीले भनेको कुरा चाहिँ कस्तो भन्नु होला नि, त्यो चेतनाको रूपमा आएको समाज चाहिँ हो। केही न केही तपाईँको परिवर्तन त हामीले 2048 तर 30 वर्षको हाराहारीमा अन्य देश हेर्नु भने धेरै फड्को मार्छ। यस्तो छ, मैले तपाईँलाई बङ्गलादेशकै कुरा गरौँ, उत्तर दक्षिण कोरियाकै कुरा गरौँ, अरे त्यसमा त सुन्नुहोस्, मैले म अहिले उहाँले भन्नुभयो, मलाई के लाग्छ भन्नु होला भने अहिले तात्तातै खाम जल्दी मरम भन्ने खालको कुरा अहिले प्रमोदजीले भन्नुभयो होइन। कस्तो छ भन्नाले केही न केही रूपमा चाहिँ परिवर्तन त भएको छ। हेर्नुहोस्, हाम्रो समाज, हाम्रो इकोनोमिक तपाईँको जुन एउटा स्टाटस, अझ मैले के थपिहालेँ, हाम्रो भन्नुहोस्, केही समय अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले के पनि भन्यो भने मलाई फेरि एकचोटि अझै प्रधानमन्त्री हुने रहर छ, उहाँलाई नेपाली जनताले बनाइदिनु पर्ने, विगतमा के गरे हामीले भन्ने कुरा कसैले पनि समीक्षा गर्दैन, फेरि प्रधानमन्त्री मात्रै बनाइदिनु पर्ने, यस्तो खालको परिपाटीले किन विकास हुन सकेन भन्ने कुरा पनि त आउला नि त। यस्तो छ, म तपाईँलाई भनिहाल्छु, सुन्नुहोस्, राजनीतिक चेतना, सामाजिक चेतना र आर्थिक चेतनाको पटक पटक हेर्दा ती अनुहार नै छन्। एउटा सालपछि एउटा ढङ्गको कुरा त छँदैछ। 2046 साल पछाडि तपाईँको जुन रूपबाट परिवर्तन हुनुपर्ने त्यो पछाडि प्रश्न चिन्ह आफ्नै ठाउँमा होला। हेर्नुहोस् होइन, दलहरूको कतिपय कुराहरूमा हामीले तपाईँको छिटो अपेक्षा गऱ्यौँ, हामीले छिटो चाहिँ तपाईँको परिवर्तनको आशा गऱ्यौँ, हामीले छिटो चाहिँ तपाईँको रोजगार खोज्यौँ, हामीले चाहिँ के भन्दाखेरि कायपलट खोज्यौँ। त्यो कुराहरूमा अहिलेको तपाईँको के भन्दा सोसल मिडिया, अहिलेको इन्टरनेट, अहिलेको साइन्स टेक्नोलोजी, हिजो सयौँ तपाईँको 200-300 वर्ष लगाएर एउटा सिस्टममा, एउटा ट्र्याकमा लगेर केही देशहरूले चाहिँ तपाईँको विकास गरे होइन। त्यो खालको 19औँ शताब्दी अगाडिका तपाईँको के भन्दाखेरि युरोपियन अमेरिकन देशहरूका हिजो उपनिवेशका शासनहरू थिए कतिपय देशहरूमा। हिजो रिसोर्सेसहरू तपाईँको र ह्युमन रिसोर्सहरू पनि लिएर सजिलै तपाईँको उपलब्धताको एउटा कन्डिसनहरू थियो। हेर्नुहोस्, आम देशहरू गरिबीमा थिए, आम देशहरू तपाईँको उपनिवेशका रूपमा चाहिँ तपाईँको एउटा चाहिँ अधिनायकवादी तपाईँको एउटा शासन प्रणालीमा थिए होइन। तर के भने तपाईँले भनेको कुरा चाहिँ कस्तो भन्नुहोला भने प्रचण्डको कुरा अहिले हेर्नुहोस्, हामी सबैले सोसल मिडियामा सबै ठाउँ मैले दलहरूले योगदान गरेका पछाडि प्रश्न चिन्ह मैले चाहिँ देख्दिनँ। हेर्नुहोस्, अहिलेको जेनेरेसनले देख्ला होइन। हामी एउटा जेनेरेसनमा एउटा डेमोक्रेसीको एउटा मुभमेन्टमा 2046 सालभन्दा अगाडि पनि हामी एउटा क्रियाशील भएर हामी हिँड्यौँ होइन। हामी अहिले स्वतन्त्र रूपबाट आफ्नो पेसा, आफ्नो व्यवसायमा हुँदा पनि कतिपय मान्छेहरू स्वतन्त्र रूपबाट पनि तपाईँको दलहरूका चरित्रहरूप्रति, दलहरूप्रति आक्रोश तपाईँको व्यक्त गरेका छन्। तर म के भने त्यति ठुलो तपाईँको असन्तोष भन्ने खालको कुरा त होइन है। तर दलहरूले जुन रूपबाट तपाईँको आफ्नो चरित्र तपाईँको प्रदर्शन गर्नुपर्ने थियो, जुन रूपबाट जानुपर्ने थियो, उनीहरूले हिजोको एउटा कुन कोर्सबाट उनीहरू आए, उनीहरूको ब्याकग्राउन्ड हिजो कस्तो थियो र अहिले उनीहरू कुन अवस्थामा छन्, त्यो तपाईँको सम्पूर्ण नेपाली नागरिक, आम तपाईँको राजनीतिक दलहरू, इभन माओवादी, नेपाली कङ्ग्रेस अथवा तपाईँको एमाले भित्रै आफ्नो नेताहरूप्रति तपाईँको प्रश्न चिन्ह खडा छन्। प्रमोदजीले त्यो बारेमा व्याख्या गरौँला होइन, त्यो विषयमा त उहाँले नेपाली काङ्ग्रेसको नेताहरूका चरित्रको बारेमा, नेताहरूको चाहिँ तपाईँको के भन्दा हिजोको अवस्था र अहिलेको अवस्था उहाँले भन्नुहोला। तर हामीले चाहिँ के भन्नुहोला भने आम नेपाली जनता, आम स्वतन्त्र नागरिकहरू, आम दलका कार्यकर्ताहरूको तपाईँको चाहिँ भनाइ सुन्दा चाहिँ हामीलाई के लाग्छ भन्नुहोला भने परिवर्तनका केही दृश्यहरू तपाईँको चेतना, समाज, शिक्षा, स्वास्थ्य, त्यसमा तपाईँ के भन्दा एकदमै ठुलो कायापलट गरेको छैन। तर हामीले केही न केहीबाट हामीले परिवर्तन, हामी एउटा आशामा चाहिँ हामी छौँ। हेर्नुहोस् होइन, तर के भने हामीले एकदमै तपाईँको छिटो होइन सामाजिक सुरक्षाका कुरा, हामीले तपाईँको के भन्दाखेरि रोजगारका कुरा, हामीले शिक्षाका कुरा, हामीले स्वास्थ्यमा तपाईँको कायापलट गर्ने कुरामा चाहिँ तपाईँको के भन्दाखेरि त्यो खालको परिवर्तन चाहिँ भएको छैन। तर अहिलेको जेनेरेसनले के हेर्छ भन्दा 3 महिनामा हुने काम जब 30 वर्षमा हुँदैन भने त्यो मान्छेले प्रश्न उठाउँदैन। भन्नुहोस् त, आज फलानु देश तपाईँको युरोपमा परिवर्तन भएको छ, हाम्रो देश किन हुँदैन भनेर भन्दा अहिले प्रचण्डले म प्रधानमन्त्री हुन्छु फेरि भनेर, शेरबहादुर देउवाले म फेरि प्रधानमन्त्री हुन्छु भन्ने, तपाईँको केपी ओलीले म फेरि प्रधानमन्त्री हुन्छु भन्ने भन्दा यी देखेका जुन नेताहरू छन् कस्तो छ भन्नुलाई भने हेर्नुहोस्, अहिले आम नागरिकहरूमा के एकपटक टेस्टेड मान्छेहरू फेरि तपाईँको त्यो चाहिँ रिटेस्ट हुन आयो भने त्यसलाई चाहिँ तपाईँको के भन्नुलाई दलहरूभित्रबाटै तपाईँको क्रस गर्ने खालको परिस्थिति छ। हेर्नु, स्वतन्त्र नागरिकका कुराहरू त आफ्नै ठाउँमा छँदैछ, सोसल मिडियाका गतिविधिहरू सम्पूर्ण सडकमा, मिडियामा तपाईँ हामीले सबै कुरा सुनेकै छौँ। हेर्नुहोस् होइन, त्यसले गर्दा स्वतन्त्र नागरिकहरूको कुरा एउटा आक्रोश छँदैछ र त्यो स्वतन्त्र र तपाईँको दलहरूभित्रको जुन आक्रोश हो त्यो मिल्यो भने भोलि मुलुकलाई कहाँ लैजान्छ भन्नुहोस् त। त्यसले गर्दा प्रचण्डका कुरा तपाईँको चाहिँ के भन्दा म प्रधानमन्त्री बन्छु, कायापलट गर्छु, परिवर्तन गर्छु भन्ने खालको कुरा हिजो उहाँ सरकारमा जाँदा उहाँले कस्ता खालका कामहरू गर्नुभयो त, जनताप्रति उहाँ कति उत्तरदायित्व हुनुभयो त, कति जिम्मेवार हुनुभयो त। उहाँको उदाहरण मात्रै सबै समग्र राजनीतिलाई उहाँको एकजनाको मात्रै कुरा होइन। अहिले तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवा होइन, हेर्नुहोस् अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीले गर्नुभयो, मैले आज मात्रै तपाईँको पेपर हेर्दै थिएँ। हेर्नुहोस् होइन, बुटवल नारायणघाटको बाटो तपाईँको 5 वर्ष अगाडि चाहिँ तपाईँको शिलान्यास भएर तपाईँको 3 वर्षभित्रमा सम्पन्न हुने काम
15-20% तपाईँको काम भएको छैन। उहाँ नै प्रधानमन्त्री भएको चाहिँ तपाईँको 1 वर्ष भइसक्यो। त्यो कन्ट्र्याक्टर तपाईँको अहिले पनि तपाईँको के भन्दाखेरि जनताले यति ठुलो तपाईँको दुःख पाएको छ नि, हेर्नुहोस् भन्नुहोस् त। अहिले पनि तपाईँको के भन्दाखेरि हामी असारे बजेट भनेर बजेट फ्रिज हुन्छ भनेर हामी 1 महिना तपाईँको वेट गर्न सक्दैनौँ। हेर्नुहोस् हामी के गर्छौँ, पानी परिरहेछ, बाटो हिलो छ, त्यही लिएर आएर तपाईँको अलकत्रा र हामी गिटी हालिरहेछौँ भनेदेखि अहिलेको जेनेरेसनले, अहिलेको बच्चाले अब प्रचण्ड, शेरबहादुर अथवा तपाईँको केपी ओली र टेस्टेड मान्छे फेरि हुनुपर्छ भन्ने खालको कुरा चाहिँ हेर्नुहोस् कुनै पनि हालतमा उनीहरूले त्यसलाई स्वीकार गर्ने अवस्था चाहिँ छैन। हेर्नु प्रमोदजी हुनुहुन्छ, म त क्लियरली भनिदिन्छु। प्रमोदजीले आफ्नो पार्टीभित्र त्यो कुराहरू उहाँले कसरी राख्नुहुन्छ, कुन रूपमा उहाँ जानुहुन्छ त उहाँकै कुरा भयो होइन। उहाँको लेभल, उहाँको पोजिसन, उहाँको तपाईँको क्षमता होइन, एउटा पार्टीको कुन तपाईँको चाहिँ एउटा चाहिँ ऊभित्र हुनुहुन्छ उहाँ होइन, एउटा आकारभित्र पार्टीको कुन चाहिँ एउटा स्ट्रक्चरभित्र हुनुहुन्छ, उहाँले त्यो कुरा त आफ्नै ढङ्गबाट भन्नु होला। तर मैले के भन्दाखेरि उहाँलाई भनेको कुरा अहिले आम तपाईँको के भन्दा जनमानसको आम तपाईँको कार्यकर्ता, पोलिटिकल पार्टीभित्रका कार्यकर्ता, काङ्ग्रेसकै कार्यकर्ताहरूको तपाईँको भोइस पनि त्यस्तो छ, एमालेकै कार्यकर्ताको भोइस पनि त्यस्तो छ, बुझ्नु भएन। स्वतन्त्र आम नागरिकको भोइस त झन् अत्यन्त ठुलो आक्रोश छ। हेर्नु हिजो मात्रै मैले तपाईँको स्वतन्त्र नागरिकका मान्छेहरूको तपाईँको 2-3टा मिडियाहरूमा चाहिँ तपाईँको के भन्दाखेरि मैले चाहिँ उहाँहरू चाहिँ बोलेको कुराहरू सुने। हेर्नुहोस् कुरा भन्नु न, कोही डेमोक्रेटिक तपाईँको एउटा सोचमा हिजो काङ्ग्रेसकै मुभमेन्टमा काम गरे, कोही तपाईँको एमालेकै मुभमेन्टमा काम गरे, कोही तपाईँको के भन्दा माओवादीको मुभमेन्टमा काम गरे। तर आज उनीहरू स्वतन्त्र एउटा विवेक आफ्नो जनताको नागरिकको डिमान्ड यो छ भनेर उनीहरूले बोलिरहेको अवस्था छ। त्यसले गर्दा त्यसलाई कुन रूपबाट लिने। हेर्नुहोस् मैले अस्ति मात्रै तपाईँको के भन्दाखेरि खगेन्द्रजी एउटा युरोपियन म्यागजिनमा एउटा कुरा मैले के तपाईँको एउटा चाहिँ आर्टिकल के पढाएको थिएँ भन्नुलाई भने प्रमोदजीलाई पनि म भन्न चाहन्छु के भन्दा संसारमा अहिले देखिएका तपाईँको जुन एउटा यो डेभलपिङ कन्ट्रीहरूभित्र हेर्नुहोस् है, उहाँको एउटा सन्दर्भ चाहिँ के थियो नि, विकासोन्मुख देशभित्रकै एउटा सन्दर्भ प्रोसेसमा गएर उहाँले आर्टिकल लेख्नु भएको थियो। त्यो चाहिँ तपाईँको के भन्दा इलेक्सन सिस्टमको बारेमा र मतदाताको तपाईँको चाहिँ के भन्दाखेरि एउटा ट्रेन्ड कल्चर, एउटा कन्सेप्टको बारेमा थियो भन्दा उहाँले एउटा त्यो युरोपियन म्यागजिनको चाहिँ तपाईँको एकजना पत्रकारले लेख्दाखेरि चाहिँ मलाई के लाग्यो भन्नु होला भने उहाँले के भन्नु भने सम्पूर्ण तपाईँको चाहिँ के भन्दाखेरि पोलिटिकल पार्टी भन्दा पनि आम मतदाता नै तपाईँको बेकु भए नेपाली मतदाताहरू भन्ने खालको तपाईँको त्यो आर्टिकलको चाहिँ तपाईँको आशय थियो। त्यसले गर्दा अहिले के भने हेर्नुहोस् है, कस्तो छ भन्नलाई दलहरूले त चरित्र सम्पूर्ण खतम बनाए। हेर्नुहोस् है, अब हुँदाहुँदै तपाईँको त्यो प्रश्न चाहिँ कहाँ सोझिएको छ भन्नलाई भने नागरिकमा, मतदातामा। त्यसले गर्दा मतदाताले यो पाठमा मैले प्रमोदजीलाई सोधेँ, मैले तपाईँले अघि भन्न त भन्नुभयो सन्तोषजनक छ, प्रश्न गर्न पाएको छ। तपाईँले यो भने पनि यदि आम नागरिकको समस्या हेर्ने भने न्यायालयले चाहिँ न्याय पाउँदैन, त्यहाँ पनि बार्गेनिङको कुरा चल्छ, सरकारले कुरा सुन्दैन। अस्ति सदनमा गएर गृहमन्त्री बालकृष्ण खानले झुट बोले, स्वीकार्न सकेन, यो कुरा पनि सत्य होला भनेपछि प्रश्न गरेर मात्रै के गर्ने त, कसैले सुनिदिँदैन। अनि पटक पटक उहाँहरूलाई नै प्रधानमन्त्री बनाइदिनु पनि, उहाँहरूले नै जिताउनु पर्ने आम जनताको बाध्यता के? त्यो त निर्वाचनमा दण्डित गर्ने अधिकार छ नि त। तपाईँहरूले त एउटा ठुलो यसो भन्दै गर्दा फेरि अहङ्कार अथवा तपाईँलाई यही हारको डरले अहिले गठबन्धन बनाउनु पर्यो होइन? अहङ्कार अथवा चाहिँ नि तपाईँहरूले राम्रो काम गरे त्यो बनाउनु पर्दैन थियो होला होइन? तपाईँहरूले भन्दै गर्दा फेरि ठिक छ, म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता, मैले 5वटा पार्टीलाई भनेको, 5वटा मैले त्यो कुरालाई अथवा 5 दलीय गठबन्धनको सन्दर्भमा पनि मैले त्यसको चाहिँ जिम्मेवारी लिएर नै बोल्नुपर्छ। हुनलाई औसत सानो कलको मात्रै कार्यकर्ता हुँ म होइन। म एउटै मात्र चिज प्रारम्भमै मैले भने नि खगेनजी, जति पटक पटक नेपाली काङ्ग्रेसलाई नेपाली जनताले 1 नम्बर पार्टी बनाएको पार्टी, अलिक किन डर पर्यो त? जिम्मेवारीको पनि कुरा आयो यहाँनिर। अब यो त्यतातिरको बहसमा गइयो भने त्यो विगत यदि श्री भद्रजीको कुरा सुन्ने हो भने हजुर प्रधानमन्त्री धेरै पटक टेस्टेड भइसक्नु भएको थियो, फेरि उहाँलाई नै बनाउनु पर्ने, उहाँ नै बन्ने परिस्थिति बनेर आउने। हेर्नुहोस् न, म गाली गर्न चाहन्न है, आजको दिनमा एमालेलाई पनि म गाली गर्न चाहन्न। अब यहाँ बिस्तारै गफ गर्दै गर्दा फेरि के भने मलाई चाहिँ सजिलो कानेर होला जस्तो भइसक्यो। अलि अप्ठ्यारोमा पार्नुहोस् न, केपी ओली बिचमा ल्याउने बित्तिकै त ठिकै हो भन्ने तपाईँलाई पनि लागिहाल्छ। यो परिणाम पछाडि 5 दलीय गठबन्धनबाट अब जुन 6औं दलीय पनि गठबन्धन बन्ने सम्भावना बनेको छ, यसको जननी त फेरि पनि केपी ओली ज्यू नै हुनुहुन्छ नि त। अब म त्यतातिर जान चाहन्न। हेर्नुहोस्, म फर्केर कहाँनिर आउन चाहन्छु भने राजनीतिक परिवर्तन गर्नको निमित्त अहिलेको नेतृत्वले गरेको भूमिका अतुलनीय छ, अत्यन्तै ठुलो भूमिका निर्वाह गरेका छ। त्यही रूपमा आर्थिक परिवर्तन, सामाजिक परिवर्तन गर्नको निमित्त जो नागरिक तहबाट अपेक्षा राखिएको थियो
त्यो नभएको कारणले गर्दाखेरि आक्रोश बढेको हो भन्ने विषय चाहिँ नि स्वीकार गर्नुपर्छ राजनीतिक दलका नेताहरूले। म यति कुरा चाहिँ तपाईँको बिचमा भन्न चाहन्छु। र जुन यो अहिले स्वतन्त्रको विषय आइराखेको छ नि, दल निरपेक्ष हुनसक्छ एउटा व्यक्ति, दल निरपेक्ष हुनुलाई नै पूर्ण रूपले स्वतन्त्र भनेर भनिनु चाहिँ कति ठिक अथवा कति बेठिक यो चाहिँ नि विश्लेषण गर्नुपर्छ। हेर्नुहोस्, स्वतन्त्रको नाममा दल नै गठन गरिसकेपछि त त्यो त स्वतन्त्र नहुने होला। तपाईँले जोडिहाल्नु भयो। हजुर, 70 वर्षको इतिहास हेर्ने भने कहिले काङ्ग्रेसको लागि, कहिले एमालेको लागि, कहिले माओवादीको लागि भन्दै नेपाली जनता लडाइ होइन। कहिलेसम्म तपाईँहरूले नै विश्वास गर्ने बानी? अविश्वास गर्न पाइन्छ, अवसर छ। हेर्नुहोस्, अब के गर्ने नेपाली जनताले? अझै लड्ने? होइन, अझै लड्ने भन्दा पनि यसले चाहिँ गर्न सक्छ कि भन्ने आशा जानेर छ त्यहाँनिर। 70 वर्ष बित्यो, तपाईँहरूले संविधान परिवर्तन गर्नुपर्छ, पद्धतिले भएन अर्कोले भएन भन्दा भन्दै यहाँ पुगेका होइनौँ हामी। होइन, त्यसो त अब विकास निर्माणको सन्दर्भमा जाँदै गर्दाखेरि यो परम्परागत उत्तर होला। एकपटक तपाईँको गाउँ फर्किनुहोस्, एकपटक म मेरो गाउँ फर्किन्छु, एकपटक आजभन्दा 20 वर्ष अगाडिको चाहिँ नेपाललाई हेरौँ र आजको नेपाललाई हेरौँ न। आज गाउँ जाने हो भने खगेनजी, म अब 1 मिनट युवाहरू गाउँमा छन्, के जोडिन्छ? थोरै समय तपाईँको लिएँ, ठिक छ। युवाहरू अहिले गाउँमा हुनुहुन्न, म त्यहाँ पनि आउँला। विश्वविद्यालयको सङ्ख्याको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि एकबाट कहाँ पुग्यो? हिजोको दिनमा पहिलो पटक मोबाइल प्रयोगमा आउँदै गर्दाखेरि त्यो म नै पात्र हुँ। इन्कमिङको चाहिँ नि जुन दिनसम्म फ्री हुँदैन त्यो दिनसम्म मोबाइल बोक्दिनँ मैले यसमा जोडिहाल्नु। यसमा मलाई के जोड्नु मन लाग्छ? सामाजिक सञ्जालमा जोडिने कुरा। युनिभर्सिटीको गर्नु मलाई अब जसरी अहिले हामी माउन्टेन टेलिभिजनमा बसेर संवाद गरिराखेका छौँ, यसको फाउन्डेसनमा के छ त भन्दै गर्दाखेरि पोलिटिकल पार्टी छ, डेमोक्रेसी छ, यो कुराले चाहिँ स्वीकार गर्नुपर्छ। तपाईँले युनिभर्सिटी जोड्दाखेरि मलाई के कुरा थप्नु मन लाग्यो हो, तपाईँहरूले युनिभर्सिटीका थुप्रै सङ्ख्या बढाउनु भयो, कलेजका थुप्रै सङ्ख्या बढेका होला। कलेजहरू युनिभर्सिटीले यदि ए लेभलमा पास भयो भने बोर्ड पनि लाउँछ, हाम्रो कलेजबाट यति ए लेभलमा पास भए, त्यसपछि खोजी गर्छ। कैयौँ डिभिजन, राम्रो डिभिजन ल्याएका विद्यार्थी अहिले पनि कोरियामा काम गरिरहेका छन्, लेबरीमा काम गरिरहेका छन्, खाडी मुलुकमा छन्। ठिक भन्नुभयो। अब यहाँनिर परिमार्जन जरुरी छ। अघि नै मैले प्रारम्भमा पनि भनेको थिएँ खगेनजी, 5 वर्ष 10 वर्ष बितेको होला, 10औं लाख खर्च भएको होला, अनि बाध्यताले अझ लेबर काम गर्नुपर्ने। ठिक छ त, यो गल्तीबाट हामीले पाठ सिक्यौँ नि त, त्यसलाई स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, डेमोक्रेसी इज द प्रोसेस अफ लर्निङ बाई डुइङ मिस्टेक्स भन्छ क्या। गल्तीबाट पाठ सिक्ने हो। गल्तीको पटक पटक पुनरावृत्ति गरेर गल्तीलाई आदतमा रूपान्तरण गर्ने छुट चाहिँ कसैलाई पनि छैन है। गल्ती हुन्छ, हेर्नुहोस्, गल्तीबाट पाठै सिक्ने हो। तर पटक पटक गल्ती गर्न थाल्यो भने चाहिँ त्यो गल्ती गर्ने आदत हुन्छ। तपाईँहरूलाई बुढिसकाल लागिसक्यो, अब केही समयपछि तपाईँहरू पनि एउटा ठिक छ पाको उमेर पुग्नु। ठिक छ नि, अहिले नै पाको उमेरमा हामी पुगिसक्यौँ। यही संवाद गरिरहेका छौँ होइन, हामी अहिले नै पाको उमेरमा पुगिसक्यौँ। म एउटै मात्र चिज के भन्न चाहन्छु भने अहिलेको 12 कक्षामा पढिरहेको बाबु नानीहरू, यङ्गर कलिग्सहरू, नवीन पुस्ताले 12 कक्षा पास गर्दै गर्दाखेरि एउटा सिपसहितको शिक्षा पद्धतिमा लानको निमित्त त बहस त गर्नु पर्यो नि त। अब छलफलमा त त्यहाँनिर जानु पर्यो नि। पढ्या छ इकोनोमिक्स, काम गर्नुपर्ने छ टुरिज्मको, हेर्नुहोस् है। पढ्या छ होम साइन्स, काम गर्नुपर्ने छ ब्याङ्किङ सेक्टरको। पढ्या छ एउटा विषय अनि समयले घिसार्दै अथवा चाहिँ नि पेटले तान्दै हामीलाई कहाँनिर पुर्याउँछ कुनै कुराको ठेगान छैन। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने शिक्षा क्षेत्रमा नै पहिला सुरुमा चाहिँ नि हाम्रो एकदम प्रष्ट दृष्टिकोण हुनु पर्यो। अब उहाँलाई पनि सोधेँ मैले, यही पाठमा सोधेँ, कलेजमा के पढाइ हुन्छ भने सामान्यतया म्यानेजमेन्ट पढाउँदाखेरि डिमान्ड र सप्लाईको बारेमा पढाइ हुन्छ, अनि ठुल्ठुला सपना देखाइन्छ, सिइओ भन्ने हुने सपना देखाइन्छ सबै विद्यार्थीलाई। एउटै कलेजबाट हजारौँ विद्यार्थी पास हुन्छन्, बाहिर निस्किन्छन्, त्यो सपना बोकेको हुन्छ। त्यही सप्लाई र डिमान्ड बारेमा पढाउने विद्यालयले कति हाम्रो क्षमताहरू हामी किन पढाइरहेछौँ भनेर सिकाउनु पर्छ पर्दैन? यो व्यापार हो कि यो साँच्चीकै शिक्षा अनुकूलतामा पढाइ भइरहेको? खास के हो तपाईँ यस्तो कुरा सुन्नुहोस्। अघि सबभन्दा ठुलो कुरा भने हाम्रो प्र्याक्टिकल बेस र व्यवहारिक ज्ञान, होइन परिवर्तन त भयो, त्यो परिवर्तनले सकियो भन्ने कुरा पनि त आउला नि। हामीले के भन्दा स्कुल लेभलको एजुकेसनलाई तपाईँको कुन लेभलमा लैजाने, कुन बच्चाको तपाईँको कुन लेभलको हो भनेर त्यसलाई त्यही ढङ्गको तपाईँको एउटा के भन्दाखेरि एउटा क्राइटेरिया बनाएर त्यसलाई त्यही ढङ्गको ऱ्याङ्किङमा लिएर गएर त्यो खालको एजुकेसन सिस्टममा हामीले लैजाने हो। हेर्नु 11-12 देखि नै हामीले होइन। त्यसले गर्दा हामीकोमा चाहिँ के भयो भन्नुलाई भने
एक त तपाईँको अवसर चाहिँ तपाईँको कम भयो हेर्नुहोस्। अवसर कम भए पछाडि हामीकोमा के भयो भन्नुलाई भने युनिभर्सिटीहरू कलेजहरू त तपाईँको डेरिभेसन भयो, इस्टाब्लिस चाहिँ भयो होइन। हामी त हिजो पञ्चायतले सम्पूर्ण ढङ्गबाट तपाईँको दमन गरे। युनिभर्सिटीले भन्नु सक्नु पर्यो त्यसो भए किन पढाउनु पर्यो? तपाईँले कुरा भन्नु त्यो सरकारले सुन्नु न, एजुकेसन दिने कुरा युनिभर्सिटीले हो, अवसरहरू तपाईँको चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गराइदिने क्यापिटल तपाईँको क्यापिटल इन्भेस्टमेन्ट गर्ने चाहिँ तपाईँको सरकारको पार्ट हो, प्राइभेट सेक्टरको पार्ट हो। त्यसमा सरकारले तपाईँको पोलिसी लिएर आएर तिमीले फाइनेन्सियल इन्स्टिट्युसनहरू खोल, तिमीले कोअपरेटिभहरू खोल, तिमीले इन्डस्ट्रियल सेक्टरमा तिमीले क्यापिटल इन्भेस्ट गर होइन, तिमीले एग्रिकल्चर फार्मिङ गर, तिमीले चाहिँ के भन्दाखेरि यो सेक्टरमा तिमीले क्यापिटल इन्भेस्ट गर भनेर राज्यले एउटा पोलिसी बनाएर सरकारको मोनिटरी पोलिसीले त्यो ढङ्गबाट गयो। युनिभर्सिटी र कलेजहरू तपाईँको एजुकेसन इन्स्टिट्युसनहरूले चाहिँ त्यो ढङ्गको एजुकेसन दिए भने चाहिँ तपाईँको त्यो मान्छेले त्यहाँबाट बाहिर निस्किने बित्तिकै तपाईँको इम्प्लोइड हुन्छ, ऊ हेर्नु रोजगार पाउँछ। रोजगार पायो भने क्वेसन उठेन हेर्नुहोस् है। रोजगार नपाउने बित्तिकै त तपाईँको के भन्दाखेरि उसँग हातमा सर्टिफिकेट छ, देशमा इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट छैन, अनि इन्डस्ट्री फ्याक्ट्रीहरू तपाईँको खोल्नु छैन, सबै नन प्रोडक्टिभ सेक्टरमा तपाईँको क्यापिटल इन्भेस्ट छ, अनि ब्रोकर र तपाईँको माफियाहरू ल्यान्ड र प्रपर्टीमा क्यापिटल इन्भेस्ट भए पछाडि त भन्नुहोस् त अनि मान्छे कहाँ जान बाध्य हुन्छ भन्नुहोस् त। मैले एउटा नर्वेको चाहिँ एउटा तथ्याङ्क हेरेको थिएँ हजुर त्यहाँ। भन्नुहोस्। कुनै बाटोघाटो बनाउँदाखेरि पनि उनीहरू पहिला यसको रिटर्न के हो, हामी यति इन्भेस्ट गर्दैछौँ भनेर उनीहरूले इन्भेस्टिगेसन गर्छ। यो विद्यार्थीले पढाउँदाखेरि यसको लगानी कति कुरा सबै त खोजी हुनु पर्थ्यो होला नि त। अरे खोजी हुनु पर्छ, लाखौँ लाख चाहिँ खर्च गर्छ, वर्ष बितेको हुन्छ, अनि चाहिँ फेरि चाहिँ जानुपर्ने खाडी मुलुकै जानुपर्ने। अनि मैले तपाईँलाई अघि नै क्वेसन भनिसकेँ त, मैले त्यसको एन्सरै मैले तपाईँलाई दिइसकेँ। तर प्रमोदजीले गर्व गर्नु पर्ने युनिभर्सिटी नै प्रमोदजीले गर्व गरेको कुरा चाहिँ के हो भन्नुलाई भने हिजो हामी पञ्चायतकालीन अवस्थामा थियौँ, टेक्नोलोजी पनि त हामीले बनाएको त होइन होला नि त। उहाँले गरेको क्वेसन चाहिँ के हुन्छ नि, मैले उहाँलाई अर्को एउटा क्वेसन गरेँ त, पैसा पनि विदेशै गरेर ल्याउनु पर्ने, टेक्नोलोजी पनि विदेशबाट ल्याएको हुन्छ, हामीले बनाएको त होइन। के अरे यस्तो छ, प्रमोदजी र म एउटै जेनेरेसनको मान्छे हेर्नुहोस् होइन। यो जेनेरेसनको भएको हुनाले कतिपय कुराहरू उहाँको र मेरो होइन, म स्वतन्त्र रूपबाट म कुरा गर्दैछु, उहाँ पार्टीको चाहिँ तपाईँको एउटा नेताको रूपमा उहाँले चाहिँ आफ्नो के बाध्यता पनि छ होला होइन, उहाँको बाध्यता आफ्नै ठाउँमा होला। तर के भने उहाँको एज, उहाँको चाहिँ तपाईँको एउटा उहाँले लिएको एजुकेसन बेस र मैले लिएको एजुकेसन फाउन्डेसन एउटै हो हेर्नु। कतिपय कुराहरूमा उहाँको र मेरो कुरा मिल्ला। तर के भने प्रमोदजीलाई मेरो क्वेसन चाहिँ के हो भने, तपाईँ नेपाली काङ्ग्रेसको नेता रहेको अवस्थामा तपाईँको दलको नेता माथि अहिले जुन प्रश्न उठिरहेको छ होइन, प्रश्न भन्नाले मैले अन्य खालको प्रश्न भने होइन, अहिले के भने टेस्टेड आम नेपाली जनताको कुरा, आम काङ्ग्रेसका तपाईँको कार्यकर्ताहरूको कुरा पनि हो हेर्नुहोस्। म स्वतन्त्र रूपबाट निष्पक्ष रूपबाट मैले कुरा गर्दाखेरि प्रमोदजीलाई पनि मेरो एउटा के क्वेसन हो भने, तपाईँ नेपाली काङ्ग्रेसको नेता भएको कारणले गर्दा तपाईँको पार्टीमा जुन टेस्टेड मान्छेहरू छन् अहिले आम तपाईँको के भन्दाखेरि आम काङ्ग्रेसकै कार्यकर्ताहरूले पनि हामीलाई गुनासो गर्छन् हेर्नुहोस्। उहाँहरूसँग अब उहाँहरूको समय बेला अवस्था अब कुन रूपमा भेट हुन्छ या हुँदैन थाहा छैन। हामी त सडकमा हिँड्दा हरेक रूपमा हरेक ठाउँमा जाँदा आम तपाईँको काङ्ग्रेसका कार्यकर्ताले पनि हामीसँग गुनासो राख्छन्। तपाईँहरूले यी कुराहरू हाम्रा मान्छेहरू भेट हुँदा मिडियामा पनि यी कुरा भनिदिनुहोस् भनेर भन्छन्। त्यसले गर्दा आम तपाईँको पोलिटिकल पार्टीहरूको तपाईँको गुनासो अहिले यहाँ प्रमोदजी भएको हुनाले मैले नेपाली काङ्ग्रेसको नेता भएको कारणले गर्दा उहाँलाई चाहिँ मेरो चाहिँ क्वेसन के हो भने, तपाईँकै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको गुनासो के हो भन्दाखेरि एकपटक टेस्टेड भइसकेको मान्छेहरू जो 60 एबोभ छन् ती नेताहरूलाई अहिले काङ्ग्रेसकै कार्यकर्ताहरूले पनि कुनै पनि हालतमा तपाईँको टेस्टेड भएको मान्छेलाई भोट हाल्न तयारी अवस्थामा छैनन्। नम्बर 2 सुन्नुहोस्, नम्बर 2 काङ्ग्रेसकै कार्यकर्ताहरूको भोइस चाहिँ के हो भन्दाखेरि सामाजिक रूपबाट शैक्षिक रूपबाट योग्य, अत्यन्त अनुशासन, अत्यन्त तपाईँको पार्टीको विचार भिजन र नन करप्टेड हुनसक्छ र ऊ कुनै पनि तपाईँको व्यावसायिक रूपबाट होइन, ऊ शिक्षा, स्वास्थ्य, चेतना हरेक दृष्टिकोणबाट ऊ सचेत छ र त्यो सचेत नागरिकलाई टिकट दिन चाहिँ तपाईँको पर्छ भन्ने खालको आम कार्यकर्ता, आम काङ्ग्रेसका कार्यकर्ताहरूको गुनासो पनि त्यो छ। त्यसले गर्दा प्रमोदजीलाई मेरो त्यो खालको चाहिँ तपाईँको एउटा के भन्दाखेरि त्यो क्वेसन हो, तपाईँ पार्टीमा तपाईँको सेन्ट्रल कमिटीमा त्यस पछाडि गएर तपाईँको प्रदेश कमिटीमा तपाईँ कहाँ हुनुहुन्छ, त्यो ठाउँमा तपाईँले आफ्नो नेतालाई आफ्नो एउटा तपाईँको चाहिँ जुन एउटा मैले तपाईँलाई गुनासो राख्दैछु यो आम काङ्ग्रेस कार्यकर्ताहरूको चाहिँ जुन भोइस हो यसलाई त्यही ढङ्गबाट तपाईँले चाहिँ त्यसलाई चाहिँ आफ्नो एउटा एजेन्डाका रूपमा राख्नुहोस् र कुरा गर्नुहोस् होइन। त्यसले गर्दा हामीले देखेको कुरा हामीले भनिदिनु हेर्नुहोस् र ती खालका कुराहरूलाई तपाईँहरूले मिनिमाइज गरेर जानुभयो भने र आम तपाईँको नेतृत्वले त्यसले मिनिमाइज गर्यो भने भोलि तपाईँको के भन्दा डेमोक्रेसीमाथि तपाईँको प्रश्न चिन्ह खडा हुनसक्छ हेर्नुहोस्। किनभने भोलि स्वतन्त्र रूपबाट गयो भने कुनै पनि तपाईँको एउटा क्राइटेरियाभित्र त्यो बााउन्ड्रीभित्र ती मान्छेहरू रहेनन् भने भन्नुहोस् त दलहरूमाथि त प्रश्न उठ्ने भयो र दल नै तपाईँको चाहिँ सकिए पछाडि त स्वतन्त्र रूपबाट गयो भने आज हामीले श्रीलङ्काको अवस्था देख्दैछौँ।
अब प्रमोदहरी ती मान्छेलाई कसले नियन्त्रण गर्छ? प्रमोदजीलाई मेरो त्यो क्वेसन हो। अब आज यो संवाद तपाईँको पार्टीभित्र हुनु पर्थ्यो, चुनावको पूर्व सन्ध्यामा यो बहस हुनु पर्थ्यो। हामीमाथि किन आक्षेप आउँदैछ, किन स्वतन्त्र उम्मेदवारहरू बलवान हुँदैछ, तपाईँहरूले किन उठ्ने र किन जिताउने भन्दा पनि तपाईँहरूले समीक्षा गर्नुपर्ने ठाउँमा चाहिँ अरूलाई प्रश्न गरेर हुन्छ त। समीक्षा हामीले गर्नुपर्छ, यसमा केही कुरा छैन। समीक्षा हामीले गर्नुपर्छ। हेर्नुहोस्, म छोटो एउटा उदाहरण जोडिए। भन्नुहोस्। हर्क साम्पाङलाई जिताउँदाखेरि उहाँसँग कोही मान्छे थिए, कोही पनि थिएन। उहाँले गर्न चाहे, उहाँले सुरुवाती दिनदेखि अहिलेसम्म आम जनताको साथ पाउनु भएको छ। तपाईँले पनि हेर्नुभएको होला, देख्नु भएको छ होला, सबै सर्वदानमा उहाँले काम गरिराख्नु भएको छ, बजेट पनि प्रयोग गर्नु भएको छैन। साथ त दिँदो रहेछ नि त नेपाली जनताले, आवश्यकताभन्दा बढी दिँदो रहेछ। अनि स्वतन्त्र उम्मेदवारलाई चाहिँ कटाक्ष गर्ने, आफू कहिले नसुध्रिने होइन, सुध्रिनुपर्छ। हामीसँग दुईटा विकल्प छ। हेर्नुहोस्, एउटा सच्चिने विकल्प छ, अर्को सकिने विकल्प छ। सकिने विकल्प छ, सकिन त कसैलाई पनि मन्जुर छैन। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि राजनीतिक दलहरू सच्चिनुपर्छ, नम्बर 1 होइन। नम्बर 2, अब युवाको जुन सन्दर्भ छ, आजको भनौँ न अहिले हामी जो गफ गरिराखेका छौँ, आजको 10 वर्ष पछाडि हामी यही तर्कमा अडिक हुन्छौँ अथवा ए संवाद नहोस् होइन। आज जे तर्क गरिँदैछ नि युथको सन्दर्भमा, वाट इज युथ भन्दै गर्दाखेरि युथ इज दि एज अर विजडम के? युवा भने चाहिँ उमेर हो कि चेतना हो? प्रश्न त छ नि त, यहाँ पनि छैन र? छ नि त। उमेरको पाटोबाट मात्रै हेर्दाखेरि युथ देखिनुपर्ने हो कि युथ इन टोटालिटी हुनुपर्ने हो कि समग्रतामा चाहिँ युवा हुनुपर्ने हो कि उमेरमा मात्रै युवा भए पुग्ने हो कि चेतनाको युवा हुनु पर्यो हैन? चेतनाको युवा हुनु पर्यो नि, समग्रतामा चाहिँ नि युवा हुनु पर्यो। अब हामीसँग टाइम छैन, अन्तिममा हजुर भन्नुहोस्। अब गठबन्धनको औचित्य कसरी परिपूर्ति हुनुपर्छ, अन्तिममा यसको निकास के हो? होइन, गठबन्धन मैले सर्टकटमा भनिहालेँ। गठबन्धनमा रहेका दलहरूले प्रदेश नम्बर 1 देखि 7 सम्म अबको मुख्यमन्त्री को हो भन्ने कुरा डिक्लेयर गरेर जान सक्नु पर्यो नि त, सत्तामा जानको लागि। त्यो सक्ने अथवा नसक्ने गठबन्धनभित्र रहेका दलहरूको चाहिँ जनताको हितमा बन्न सक्नुपर्छ, मेन बन्न सक्नु पर्यो होइन। दोस्रो, गठबन्धनको चाहिँ नि फोकल पोइन्ट कहाँनिर हुनु पर्यो भने नैसर्गिक अधिकार भनेर भनौँ न, आधारभूत अधिकार भनेर भनौँ न, यही कुरा रिपिट भएर आउँछ। हेर्नु हस्, अब श्रीभद्रजीलाई अन्तिममा गठबन्धन भइसक्यो, अब यो गठबन्धनले आम जनतालाई खुसी पार्नको लागि के कुरामा बढी केन्द्रित हुनुपर्छ? होइन, यस्तो छ, सुन्नुहोस्, अब गठबन्धन सुन्नु निर्वाचन परिणामले देखाउने कुरा हो। म स्वतन्त्र रूपबाट रहेर गठबन्धन ठिक यो ठिक भन्ने खालको कुरा त मैले हेरौँ, त्यो त मैले भन्ने प्रश्नै भयो। यसको निकास के होला भन्नु पर्छ? यसको निकास चाहिँ सुन्नुहोस्, यसको निकास चाहिँ के भन्नुलाई भने अहिलेको जुन देखिएको जुन एउटा परिस्थिति छ, जुन जनतामा जुन खालको आक्रोशहरू पैदा भएको छ होइन, परिवर्तनहरू केही भयो, केही चेतना आयो, समाज एउटा ढङ्गबाट गएको छ। हामीले के भन्दा एउटा ट्र्याक, एउटा सिस्टममा, एउटा लिगमा देशलाई लान सक्यौँ भने तपाईँको छोटै समयमा पनि हामीले 5 वर्षमा ठुलो खालको परिवर्तन हामीले हासिल गर्न सक्छौँ। हेर्नुहोस्, एउटा फाउन्डेसन पनि सम्पूर्ण कुराको, सडकको, खानेपानीको, शिक्षाको सबै खालको कुरा हाम्रो बनिसकेका छ। हाम्रा कमजोरीहरू त्यसमा के हुन् त? अघि तपाईँले एउटा क्वेसन उठाउनु भयो, शिक्षामा परिवर्तन भयो, तर शिक्षामा हामीले रोजगारमूलक कार्यक्रमहरू हामीले किन ल्याउन सकेनौँ? सर्टिफिकेट पाए पछाडि त्यो मान्छे किन भौतारिएर गल्फ कन्ट्री नै जान चाहन्छ, युरोप नै जान चाहन्छ भन्ने खालको क्वेसन तपाईँले राख्नुभयो। त्यसले गर्दा त्यस्ता जुन एउटा ट्र्याक, एउटा लिगमा मुलुकलाई लैजाने खालको एउटा फाउन्डेसन चाहिँ तपाईँको तयार भइसकेको छ। हेर्नुहोस्, जतिसुकै जसले जे खालको कुरा गरे पनि दलका नेताहरूका पछाडि प्रश्न चिन्ह त खडा छ। हेर्नुहोस्, दलका नेताहरूको हिजो र आजको तपाईँको उनीहरूको जीवन आमूल परिवर्तन छ। हेर्नुहोस् होइन, एउटा किसानको छोरोले हेर्ने दृष्टिकोण, एउटा सामान्य तपाईँको नागरिकले हेर्ने दृष्टिकोण, उहाँले पनि हेर्ने दृष्टिकोण, मैले पनि हेर्ने दृष्टिकोण, कुरा बुझ्नु भएन? उहाँकै दलका नेताहरू हिजो कुन अवस्थामा थिए, आज कुन अवस्थामा छन् होइन। सम्पूर्ण राजनीतिक दलका नेताहरूको हिजोको अवस्था र आजको अवस्था हामीले देखेका छौँ। हेर्नुहोस्, त्यसले गर्दा के हो भन्नुलाई भने यो भित्र रहेर दलहरूले एउटा खालको चरित्र, असल इमान्दार मान्छेलाई तपाईँको टिकट दिन सके, हेर्नुहोस् है, चेतनामूलक तपाईँको चाहिँ युवा, अत्यन्त योग्य युवा, अनुशासित युवा, जसले डेमोक्रेसीको मुभमेन्ट, राजनीतिक दलहरूलाई पनि आदर, एउटा सम्मान, सत्कार, हिजो योगदान गरेको थियो भन्ने खालको कदर गर्ने खालका योग्य तपाईँको युवाहरूलाई तपाईँको नेतृत्व दियो र त्यस्ता खालका तपाईँको मान्छेहरूलाई टिकट दिए दलहरूले भनेदेखि एउटा खालको आशा हुन्छ। हेर्नुहोस् है, अब भएन भने तपाईँको त्यसले चाहिँ आम जनतामा आक्रोश पैदा हुनसक्छ। तपाईँहरूले भने जस्तै चेतना भएको युवा अब आम जनतामा जानुपर्छ, युथ इन टोटालिटी। त्यस्तै होइन कि
जो सम्भावना भएको छ त्यसलाई पार्टीले पनि पठाउन सक्नुपर्छ भन्दै आजको यो संवादमा यसको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। हस्, पक्कै पनि दर्शकबिन, अब लामो समय भइसकेको छ, देशले निकास पाएको छैन। निकासको लागि अब इमान्दारितापूर्वक हरेक व्यक्ति, नागरिक र नेतृत्वले पनि अघि बढ्नुपर्ने आजको आवश्यकता छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु।